हेलो नमस्ते साथीहरू तपाईँलाई न्यु टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईँहरूले स्क्रिनमा अलरेडी प्रिभी भिडियो हेरिसक्नु भएको छ र अहिले यो सङ्घमा टिकटकमा यस्तो टाइपको भिडियो एकदमै ट्रेन्डमा रहेको छ र तपाईँहरूले पनि आफ्नो फोटोहरू युज गरेर रा, यस्तै टाइपको ट्रान्जेक्सनमा तपाईँहरूले आफ्नो फोटोहरू युज गरेर भिडियो बनाउन चाहनुहुन्छ भने कृपया तपाईँहरूले भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरू आउने दिनमा पनि मिस गर्न चाहनु भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको छे बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र सबैभन्दा पहिले यस्तो टाइपको एडिट गर्नलाई हामीलाई चाहिने एप भनेको क्यापकट रहेको छ तपाईँहरूले पनि आफ्नो फोनमा क्यापकट एप इन्स्टल गरेर सिम्पली यसलाई ओपन गर्नु होला ओपन गरेपछि यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला यसको लागि तपाईँहरूलाई इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ त्यसपछि अहिले भिडियोजमा अनुसार नै सुरुमा फोटोजमा जानुहोला फोटोजमा गइसकेपछि आजको एडिटिङ गर्नलाई हामीलाई चाहिने टोटल फोटो भनेको फोर्टिनवटा रहेको छ तपाईँहरू यहाँ माथि एल्बममा होला र तपाईँहरूको फोटो कुन एल्बममा रहेको छ त्यहाँ गएर तपाईँहरूले टोटल फोटो फोर्टिनवटा सेलेक्ट होला ओके हेर्नु सक्छ मसँग यहाँनिर थुप्रै फोटोहरू रहेको छ म केही फोटो यहाँनिर फोर्टिनवटा सेलेक्ट गर्न गरिरहेको छु तपाईँले पनि यसरी नै आफ्नो साथीको वा कुनै पनि मोडेलको फोटो टोटल फोर्टिनवटा सिलेक्ट गर्न सक्नुहुनेछ ओके फोर्टिनवटा फोटो टोटल सिलेक्ट गरिसकेपछि यहाँनिर एडमा क्लिक गर्नु होला त्यसपछि हामीले सबै फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँ यहाँ तल एउटा अप्सन रहेको छ फर्मेट भन्नेमा क्लिक गर्नु होला र सिक्सटिन इन्स टू नाइन डेज सेलेक्ट गर्नु होला यसपछि सिम्पली ब्याक जानु होला बैक बस अब सब फोटो रोटेट करना फोटो सिलेक्ट कर तल एडिट भाई अप्सन रहे एडिट में क्लिक करना रोटेट में क्लिक करना एकदम सजिलो तरीका रखा रोटेट करना इस नहीं अर्क फोटो सिलेक्ट कर रोटेट कर फेरी अर्क सिलेक्ट करते गर में रोटेट गर्दै जानु होला सबै फोटोलाई तपाईँले एकदम छोटो समयमा यसरी रोटेट गर्न सक्नुहुनेछ फाइनली हेर्न सक्छ मैले स्क्रिनमा सबै फोटोलाई रोटेट गरिदिइसकेको छु तपाईँले पनि यसरी नै रोटेट गर्नुहोला र लास्टमा यदि तपाईँहरूको यस्तो टाइपको क्यापकटको इन्डिङ छ भने यसलाई क्लिक गर्नु होला र तपाईँले यसलाई डिलिटमा क्लिक गरिदिनु होला अब सबभन्दा फर्स्ट स्टेप भनेको हामीले यो सबै फोटोलाई जुम गरेर स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ अनि बल्ल तपाईँहरूको फोटोहरू एक हुन्छ ओके हेर्न सक्छ मैले सबै फोटोहरूलाई स्क्रिनमा दुईवटा फिङ्गरको मद्दतले जुम गरेर फिट गर्दैछु तपाईँले पनि सेम यही तरिकाबाट जतिवटा फोटो स्क्रिनमा फिट छैन त्यो फोटोहरूलाई तपाईँले जुम गरेर स्क्रिनमा फिट गर्नुहोला र फाइनली मैले सबै स्क्रिनमा फिट पनि गरिदिइसकेको छु पनि यसरी नै सबै फोटोलाई स्क्रिनमा जुम गरेर गर फिट गर्नुहोला फिट गरिसकेपछि अब नेक्स्ट भनेको हामीले ड्युरेसन मिलाउँछौँ त्यसको लागि तपाईँ सबभन्दा फर्स्ट स्टार्टिङ पोजिसनमा आउनुहोला र फर्स्ट फोटोको तपाईँहरूलाई मैले स्क्रिनमा पनि देखाएको हुन्छु तपाईँहरूले ड्युरेसन एनिमेसनहरू एकदम एक्ज्याक्ट मैले भने अनुसार मिलाउनु पर्ने हुन्छ सबैभन्दा फर्स्ट फोटो जुन रहेछ यसको ड्युरेसन तपाईँहरूले जिरो पोइन्ट थ्री सेकेन्ड बनाउनु पर्ने हुन्छ सानो ड्युरेसन बनाउनलाई तपाईँले अलिकति जुम गर्नुपर्ने हुन्छ अनि बल्ल तपाईँहरूको सानो ड्युरेसन बन्छ यसलाई तपाईँहरूले घटाएर जिरो पोइन्ट थ्री सेकेन्ड बनाउनु होला जिरो पोइन्ट थ्री सेकेन्ड बनाइसकेपछि अब नेक्स्ट फोटोलाई तपाईँहरूले वान पोइन्ट वान सेकेन्ड बनाउनु पर्ने हुन्छ ओके वान पोइन्ट वान सेकेन्ड बनाउनु होला त्यसपछि फेरि तपाईँहरूले दुईवटा फोटोलाई जिरो पोइन्ट सिक्स बनाउनु होला हेर्नु सक्छ मैले जिरो पोइन्ट सिक्स दुईवटा फोटोलाई बनाउँछु ओके दुईवटा फोटोलाई जिरो पोइन्ट सिक्स सेकेन्ड बनाइसकेपछि अब नेक्स्ट भनेको तपाईँले फेरि एउटा फोटोलाई वान पोइन्ट वान सेकेन्ड बनाउनु होला यसपछि फेरि तपाईँहरूले दुईवटा फोटोलाई जिरो पोइन्ट सिक्स बनाउनु होला दुईवटा फोटोलाई मैले यहाँ जिरो पोइन्ट सिक्स सेकेन्ड बनाउँछु ओके दुईवटा फोटोलाई मैले जिरो पोइन्ट सिक्स बनाइसकेको छु त्यसपछि फेरि तपाईँहरूले एउटा फोटोलाई वान पोइन्ट वान सेकेन्ड बनाउनु होला फेरि तपाईँहरूले दुईवटा फोटोलाई जिरो पोइन्ट सिक्स बनाउनु होला ओके मैले दुईवटा फोटोलाई फेरि जिरो पोइन्ट सिक्स सेकेन्ड बनाइसकेको छु ड्युरेसन फेरि तपाईँहरूले एउटा फोटोलाई वान पोइन्ट वान सेकेन्ड ड्युरेसन बनाउनु होला वान पोइन्ट वान बनाइसकेपछि यहाँनिर हाम्रो ड्युरेसन देखिन्छ कति भयो भनेर यसपछि फेरि तपाईँहरूले दुईवटा फोटोलाई जिरो पोइन्ट सिक्स जिरो पोइन्ट सिक्स सेकेन्ड बनाउनु होला ओके जिरो पोइन्ट सिक्स दुईवटालाई बनाइसकेपछि लास्ट फोटोलाई तपाईँहरूले घटाएर वान पोइन्ट जिरो सेकेन्ड चाहिँ बनाउनु होला ओके वान पोइन्ट जिरो बनाइसकेपछि हाम्रो ड्युरेसनको काम सकिसकेको छ अब नेक्स्ट भनेको हामी यसमा एनिमेसन एड गर्नेछौँ त्यसको लागि तपाईँ स्टार्टिङमा होला अलिकति जुम गर्नु होला र फर्स्ट फोटोलाई तपाईँले सेलेक्ट गर्नुहोला एनिमेसनमा क्लिक गर्नु गर्नुहोला कोम्बोमा क्लिक गर्नु गर्नुहोला कोम्बोमा क्लिक गरिसकेपछि तपाईँहरूले फर्स्ट फोटोलाई बाइसेक टू होला स्क्रोल गर्दै जानु जानुहोला यहाँनिर तपाईँहरूले बाइसेक टू पाउन सक्नुहुन्छ बाइसेक टू यहाँनिर रहेको छ बाइसेक टू तपाईँहरूले सिम्पली फर्स्ट फोटोलाई दिनु होला त्यसपछि तपाईँहरूले यहाँनिर पेन्डुलम वान दिनुपर्ने हुन्छ अब फोटोहरूलाई यसको लागि तपाईँहरूले यहाँ क्लिक गर्नु होला पेन्डुलम वान दिँदै जानु होला अब हामीले टोटल इलेभेनवटा फोटोलाई यानि कि यसपछि एघारवटा फोटोलाई पेन्डुलम वान एनिमेसन दिनुपर्ने हुन्छ तपाईँहरूले टन बाई टन इलेभेनवटा फोटोलाई पेन्डुलम वान एनिमेसन होला ओके हेर्न सक्छ मैले यहाँनिर पेन्डुलम वान दिइरहेको छु टु सेकेन्ड फोटोलाई दिइसकेको छु थर्ड त्यसपछि फोर्थ त्यसपछि फिफ्थ त्यसपछि सिक्स्थ हेर्न सक्छ मैले यहाँनिर सिक्स्थ सेभेन्थ सेभेन पछि एट त्यसरी नै तपाईँले नाइन अनि टेन तपाईँले दसवटा फोटोलाई पेन्डुलम वान दिनुपर्ने हुन्छ दसवटालाई तपाईँले पेन्डुलम वान दिइसकेपछि अब तपाईँहरूले दुईवटा फोटोलाई बाइसेक टू दिनुपर्ने हुन्छ यसको लागि तपाईँहरूले यहाँनिर फोटो सेलेक्ट होला यसलाई चाहिँ तपाईँहरूले बाइसेक टू दिनु होला ओके बाइसेक टू दिइसकेको छु फेरि अर्कोलाई पनि बाइसेक टू दिनु होला र फाइनली लास्ट फोटोलाई तपाईँले पेन्डुलम वान नै दिनुपर्ने हुन्छ ओके लास्टलाई पनि मैले यहाँनिर पेन्डुलम वान दिइसकेको छु र फाइनली हाम्रो एनिमेसन काम पनि सकिसकेको छ मैले भनेअनुसार तपाईँहरूले फलो गर्नुभयो भने एकदम सजिलो तरिकाले छिटो तपाईँहरूले एनिमेसन पनि दिन सक्नुहुनेछ यसपछि सा। जस्ट तपाईँहरूले यसलाई ओके गर्नुहोला ओके गरिसकेपछि ब्याक जानु होला फेरि ब्याक जानु होला अब यसमा हामीले बिट अनुसारको हामीले यहाँनिर इफेक्ट एड गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँहरूले मैले भनेअनुसार तपाईँहरूले पनि सेम त्यही अनुसारको इफेक्ट एड गर्नु होला त्यसको लागि सबभन्दा पहिले स्टार्टिङ पोजिसनमा आउनुहोला स्टार्टिङ पोजिसनमा आइसकेपछि तपाईँहरू यहाँनिर इफेक्टमा आउनु होला भिडियो इफेक्टमा आउनुहोला त्यसपछि तपाईँहरू यहाँ माथि आउनुहोला माथि तपाईँहरू यहाँनिर डिटेल भन्ने अप्सन रहेको छ डिटेल भन्ने अप्सनमा आउनुहोला डिटेलमा आइसकेपछि यहाँनिर मेट्योर भन्ने रहेको छ मेट्योर क्लिक गर्नुहोला ओकेमा क्लिक गर्नुहोला यो मेट्योरलाई तपाईँहरूले यसरी घटाएर फर्स्ट फोटोभरि राखिदिनु होला यसपछि फेरि यसलाई नै कपी होला यसलाई चाहिँ हामीले सेकेन्ड फोटोभरि होला यानि कि हामीले फर्स्ट र सेकेन्ड फोटोलाई मेट्योर दिनुपर्ने हुन्छ यसपछि तपाईँहरूले अब दुईवटा फोटोलाई रिप्पल दिनुपर्ने हुन्छ ओके okay, अब तपाईँहरूले दिनक रिपल दिनको लागि एकदम सजिलो रहेको छ यहाँनिर फोटो अगाडि आउनु होला त्यसपछि तपाईँहरू यहाँनिर भिडियो इफेक्टमा होला त्यसपछि तपाईँ यहाँनिर पार्टीमा होला र तल स्क्रोल गर्नु होला यहाँनिर तपाईँहरूले रिपल पाउनु सक्नुहुन्छ रिपल्स क्लिक गर्नु होला ओके गर्नु होला यसलाई तपाईँले यसरी घटाउनु होला यसपछि फेरि नै यसलाई तपाईँहरूले कपी गर्नु होला दुइटामा तपाईँले रिपल दिनुपर्ने हुन्छ दुइटामा तपाईँले रिपल दिइसकेपछि अब नेक्स्टमा यहाँनिर तपाईँहरूले वान पोइन्ट यो जुन लामो ड्युरेसनको फोटो रहेको छ यसमा चाहिँ तपाईँहरूले मेट्योर दिनुपर्ने हुन्छ ओके okay, तपाईँहरूले ठुलोमा मेट्योर होला र सानोमा रिप्पल दिँदै होला र अघि हामीले जुन लास्टमा दुईवटा बाइसेक टु दिएको थियौँ त्यसमा हामीले कुनै पनि इफेक्ट दिनु पर्दैन यस यसलाई तपाईँहरूले यहाँनिर सेम अघि जस्तै डिटेलमा जानु होला डिटेलमा गइसकेपछि मेट्योर होला मेट्योर दिइसकेपछि यसलाई यसरी घटाउनु होला र फेरि अर्कोमा यहाँनिर होला भिडियो इफेक्टमा जानु होला यहाँ माथि पार्टीमा आउनु होला त्यसपछि तपाईँले यसलाई पनि रिप्पल सेलेक्ट होला ओकेमा okay, क्लिक गर्नु होला यसलाई रिपल यसरी घटाउनु होला यो फोटोभरि मात्रै त्यसपछि यसलाई नै कपी होला यसलाई पनि यहाँनिर एडजस्ट गरिदिनु होला हेर्न सक्छ मैले यो एक्जेक्ट एडजस्ट गर्नु होला अनि बल्ल तपाईँहरूको फोटोको बिट अनुसार साउन्डको बिट अनुसार मिल्नेछ त्यसपछि फेरि यहाँनिर भिडियो इफेक्टमा आउनु होला र फेरि यहाँनिर अब डिटेलमा गएर तपाईँहरूले यहाँनिर मेट्योर दिनुपर्ने हुन्छ मेट्योर तपाईँहरूले यसरी यो फोटो फोटोभरि दिनुहोला त्यसपछि तपाईँहरूको यहाँनिर फेरि दुईवटा फोटो रहेको छ यसलाई तपाईँहरूले भिडियो इफेक्टमा गएर पार्टीमा तपाईँहरू जानुहोला यसपछि तपाईँले यहाँनिर रिप्पल फेरि सेलेक्ट गर्नु होला ओकेमा क्लिक गर्नुहोला यसपछि यसलाई पनि घटाउनु होला यो सबै साउन्डको बिट अनुसार रहेको छ त्यही भएर तपाईँले सेम मैले भने अनुसार फलो गर्नु होला अब यसलाई नै कपी गरेर फेरि अर्कोमा पनि रिप्पल दिनु होला रिप्पल दिइसकेपछि अब तपाईँहरूले एउटालाई मेट्योर दिनुपर्ने हुन्छ यसलाई तपाईँले मेट्योर दिनुपर्ने हुन्छ भिडियो इफेक्टमा होला त्यसपछि तपाईँ यहाँनिर डिटेल भन्ने अप्सनमा जानु होला डिटेलमा गइसकेपछि जानु होला ओके गर्नु होला त्यसपछि यसलाई पनि घटाएर यहाँसम्म होला फेरि तपाईँहरू अब यो दुईवटा फोटो जुन रहेछ बाइसेक टू यो दुईवटा फोटोलाई बाइसेक टूलाई हामीले इफेक्ट दिनु पर्दैन र फाइनली तपाईँ लास्टमा आउनु होला लास्टमा चाहिँ तपाईँहरू भिडियो इफेक्टमा जानु होला र तपाईँहरूले फेरि यहाँनिर डिटेलमा गएर मेट्युल क्लिक गर्नु होला ओकेमा क्लिक गर्नु होला र यसपछि हाम्रो फाइनली साउन्डको बिट अनुसार मिलेको सक्छ त्यो हामी अहिले चेक गर्ने नै छौँ सुरुमा यसलाई एक्सपोर्ट गर्नु होला या माथि एरोमा क्लिक गर्नु होला एरोमा क्लिक गर्ने चाहिँ तपाईँहरूको भिडियो फोनमा एक्सपोर्ट हुनेछ एक्सपोर्ट भइसकेपछि यसलाई हामीले रोटेट गर्नेछौँ त्यसपछि हामी यसमा साउन्ड एड गर्नेछौँ त्यति बेलासम्म तपाईँहरूले भिडियोलाई लाइक गर्नुभएको छ भने एक लाइक गरिदिनु होला र भिडियो कस्तो लाग्यो अवश्य पनि मलाई कमेन्ट बक्समा जानकारी गराउनु होला यसपछि हाम्रो भिडियो सेभ भइसकेपछि डनमा क्लिक गर्नु होला फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला अहिले फोटोजमा हुनु छ भने भिडियोजमा होला त्यसपछि यहाँ माथि आएरमा क्लिक गरेर रा। भर्खर सेभ गरेको भिडियो कहाँनिर रहेको छ त्यहाँ गएर त्यो भिडियो सेलेक्ट गर्नुहोला एडमा क्लिक गर्नु गर्नुहोला एडमा क्लिक गरिसकेपछि अब हामीले यो भिडियोलाई रोटेट गर्नुको लागि तपाईँ सुरुमा तल यहाँनिर होला फर्मेटमा क्लिक गर्नु होला र नाइन स्ट टू सिक्सटिन सिलेक्ट गर्नुहोला यसपछि सिम्पली ब्याक जानु होला र भिडियोलाई क्लिक गर्नु होला तल यहाँनिर आउनु होला एडिटमा आउनु होला रोटेटमा क्लिक गर्नु होला फेरि रोटेटमा क्लिक गर्नु होला र फेरि रोटेटमा क्लिक गर्नु होला तिनचोटि क्लिक गर्ने चाहिँ तपाईँहरूको स्क्रिनमा भिडियो फिट हुनेछ अब यसमा हामी ब्याकग्राउन्ड म्युजिक एड गर्नेछौँ त्यसको लागि स्टार्टिङमा होला एड अडियोमा क्लिक गर्नु गर्नुहोला एक्सट्राक्टेडमा क्लिक गर्नु होला र मैले तपाईँहरूलाई जुन ब्याकग्राउन्ड म्युजिकको भिडियो देख्छु डाउनलोडिङ त्यो भिडियो तपाईँले डाउनलोड गर्नु होला भिडियोलाई कम्प्लिट हेरिसकेपछि बल्ल र त्यो भिडियो यहाँबाट सेलेक्ट गरेर इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला यति गरिसकेपछि हाम्रो साउन्ड र भिडियो बराबर रहेको छ हेर्न सक्छ सा। र एकदम नै ट्रेन्डिङ मैथली सङ्ग रहेको छ तपाईँले पनि अवश्य न यो साउन्ड बिटमा यो ट्रान्जेक्सन भिडियो बनाउन सक्नुहुनेछ र सा। फाइनली हाम्रो भिडियो कस्तो बनेको छ हेर्न <laughs> okay, सक्छ ओके हेर्न सक्छ हाम्रो साउन्ड बिट अनुसार एक्ज्याक्ट मिलेको छ ओके त्यसपछि हेर्न सक्छ हाम्रो लास्टमा के रहेछ ओके फाइनली हाम्रो भिडियो चाहिँ साउन्ड बिट अनुसार मिलिसकेको छ र फाइनली तपाईँहरूले यो फाइनल रिजल्ट आफ्नो फोनमा सेभ गर्नलाई या माथि आरोमा क्लिक गरिदिनु होला क्लिक गर्ने चाहिँ तपाईँहरूको भिडियो फोनमा सेभ हुन थाल्छ र आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनु नभए अवसम्म च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र रा नेक्स्ट ट्रेन्डिङ टुटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई ब बाई